कांग्रेस अस्तव्यस्त हुँदा देशले दुःख पाउँदो रहेछ कि त्यसकारण हामी गहिरो भएर चिन्तन भएर हामी निर्णय उसो भए तपाईहरु के निधिलाई बोक्ने पक्षमा हुनुहुन्छ कि शेखरलाई बोक्ने पक्षमा हुनुहुन्छ हैन हामी स्पष्ट देखियो हैन हाम्रो जेनेरेसनबाट पनि गर्छौं त्यस्तो अहिले त्यो भन्दा बाहिर जानुहुन्न यहाँहरु हामी आफै पनि गर्न सक्छौं हामीलाई कुनै फरक छैन निधिजी शेखरजी प्रकाशमानजी कृष्ण सिटौलाजी एउटा थरी नेता हुनुभयो गोपाल मानजीले पनि उठ्नु भन्नुभएको छ हैन अर्को कल्याण गुरुङसँगै उठ्ने भन्नुभएको छ कल्याणजीले पनि भन्नुभएको छ अर्कोतिर आदरणीय शेरबहादुरजी आदरणीय वरिष्ठ नेता पौडेलजी हुनुहुन्छ पौडेलजी हुँदै हुनुहुन्छ हाम्रो अत्यन्तै रेस्पेक्ट छ हामी अलि धेरै उग्र उदन्न अनायास शब्द प्रयोग गर्न चाहदैनौँ हामी मिलाएर नै लैजान चाहन्छौँ उहाँहरूलाई मिलाएरै हामी नेतृत्वमा आउन चाहन्छौँ अब मिलेन भने हामी आफै उठ्न चाहन्छौँ उसो भए भन्नुहोस् अब डाक्टर चन्द्र भण्डारीलाई केन्द्रीय सदस्य मात्र देख्न पाइन्छ कि पदाधिकारी भित्र पनि देख्न पाउँछ मैले तपाईँलाई भन्छु म अरूको राजनीतिभन्दा म फरक हो म मेरो टिमसित हिँड्ने हो यो विचारको टिम हो यो टिमले गरेको निर्णय हुने हो सभापति पनि हुन्छ पदाधिकारी पनि हुन्छ सदस्य पनि हुन्छ यति कुरा हो मैले तपाईँलाई जो एउटा शब्द निकाल्नु भयो नयाँ नेतृत्व आउन सक्ने सम्भावना बलियो छ हामी भित्रबाट कोही न कोही आउँछ भन्नुभएको छ बाहिर यसो हल्ला सुन्नियो भने तपाईँहरूको यो जुन युवा समूहहरूको भेला भइरहेछ भन्ने कुरा छ यसबाट तपाईँहरूले शेखर कोइराला अगाडि सार्नु भएको छ भन्ने कुराहरू चर्चामा आएका छन् यसमा सत्यता कति छ स्पष्ट पारिदिनुहोस् होइन अहिले के छ भन्नुहुन्छ भने सत्यता मैले भन्छु सबै नेताहरूले आफू बस्ने आफ्नो वरिपरि राख्ने त उपसभापति त महामन्त्री बन भन्ने जसलाई नेपाली समाजले आशा गरेको छ राष्ट्रिय देशले विश्वास गरेको छ तिनीहरूलाई बाहिर राखेर आफू मात्रै भाग बन्न गर्ने सबैले यो एउटा देखिएको छ तपाईँले मिडिया मार्फत दुईजना मान्छेले हामीसित टिम बनाऊँ भन्नुभएको छ अस्ति आएर विमलजीले यो अगाडिबाट नै शेखरजीले हामी जो टिम छ जसले विचारको दृष्टिकोण विचारको छलफल गरिरहेको छ जसले काङ्ग्रेसलाई हामीले 5 वर्षभित्रमा यो स्थितिमा लैजाउँ भनेर लिखित डकुमेन्टहरू पेश गरेका छौँ महासमिति महाधिवेशनसम्म पेश गरेको छ शेखरजीले हामीलाई मिडिया मार्फत तपाईँको सबै मिडिया मार्फत हामी नामै टिकेर यो जेनेरेसनसित म सँगै जान चाहन्छु म प्रधानमन्त्री पनि भन्दिनँ यो म पार्टीलाई बनाउँछु भन्नुभएको छ उहाँले भन्ने कुरालाई त हामीले राम्रो मान्न पर्यो त्यसो यो कुरा सत्य हो हैन तर हामीले कुनै पनि निर्णय गरेका छैनौँ शेखरजी हो कि अर्को निधिसँग जाने कि शेखरसँग जाने भन्ने निर्णय गर्नु भएको छ सशङ्क कि आलोचना व्यक्तिगत रूपमा हैन सैद्धान्तिक रूपले म कसैलाई हराउन उठ्दैन म जित्नलाई उठ्ने हो मैले मेरो पार्टीलाई यस्तो बनाउँछु मेरो पार्टीलाई यति समयभित्रमा सरकारमा पुर्याउँछु सरकारमा पुर्याइसकेपछि मेरा देशका युवा युवतीहरूलाई म बोरा बोक्न जान दिने छैन मेरा जनता औषधि किडनी क्यान्सरको औषधिले पैसा तिर्न नसकेर मर्नुपर्ने अवस्था आउने छैन मेरो शिक्षा नीति विश्वको प्रतिस्पर्धी बन्ने छ भन्ने चाहिँ लक्ष्यका साथ हामी आउने र गर्ने व्यवस्थातिर लाग्छ यी त सबै भन्ने कुरा न हुन् भन्ने कुरा होइन गर्ने कुरा पनि हुन् गरे त अब विगतमा यस्तो रहेछ विगतमा पनि आउँदै यी शब्दहरू हैन विगतमा आउन त आउँथे यो ल एन्ड अर्डरै भएन कि रिवार्ड र पनिसमेन्टको व्यवस्था भएन जसले एक ठाउँ उभिएर 2-3 घण्टा बोल्न सकोस् आफ्ना कार्यक्रम राख्न सक्नुहोस् आलोचना गर्न सकोस् तब न मान्छेलाई आशा र उत्साह जोगाउँछ त्यो कुरामा हाम्रा पनि कमजोरी रहे लिडरको मात्र होइन हाम्रो जेनेरेसनले पनि केही पाइहाल्छ मन्त्री भएका मान्छे भएँ मैले 2-4 पैसा कमाएँ म गाडी चोर्छु भनेर पछि लाएको लागि गर्ने पाइहाल्छु कि भनेर म फर्स्ट म्यान हुन्छु म मेरो देशलाई चलाउँछु मेरो पार्टीलाई बनाउँछु पार्टीलाई चलाएपछि मेरो देश बन्छ भन्ने लक्ष्यविहीन हुँदाखेरि यो स्थिति भयो आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा हामी नेपाली कांग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीलाई निम्त्याएका छौँ
खास गरी आज हामी आसन्न नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन र अबको नेतृत्व र कङ्ग्रेसका सिद्धान्त र विचारमा बहस केन्द्रित गर्नेछौँ। जसरी मुलुकमा कङ्ग्रेसले निकास र विकास दिँदै देशलाई यो अवस्थामा पुर्याउँछ भनेर आकलन गरियो र नेपाली कङ्ग्रेसले आफ्नो लामो राजनीतिक इतिहासका उतार चढावमा परिवर्तनका संवाहकको रूपमा आफूलाई उभ्यायो, तर पछिल्लो घटनाक्रममा नेपाली कङ्ग्रेस कतै कमजोर पो भइरहेको छ कि भन्ने आकलन गरिएको छ। जसरी कङ्ग्रेसभित्र विविध पाटाहरू छन्, जुन पाटाहरूमा अझै पनि कङ्ग्रेस कसिलो भएर एकजुट देखिन सकेको छैन, यो अवस्थामा कङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ र 14औं महाधिवेशनले कस्तो सन्देश दिनुपर्छ, यो आम जनताले खोजेको चासोको विषय हो र नेतृत्व परिवर्तनको लागि नेपाली कङ्ग्रेसका आम जनता र आम नेता कार्यकर्ताले रोजेको विषय पनि छ। आज हामी यिनै विषयको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। साथसाथै समसामयिक राजनीतिक घटनाक्रम र बदलिदो नेपाली चरित्र र परिवेशका पनि प्रसङ्ग उठाउनेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। सुरुमा कङ्ग्रेसभित्र प्रवेश गर्नुभन्दा अगाडि समसामयिक राजनीतिको कुराकानी गरौँ। वर्तमान राजनीतिक घटनाक्रम, देशमा देखिएको अराजनीतिक प्रवृत्ति सँगसँगै कोरोना महामारी, यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ यहाँले? अहिले नेपालको परिप्रेक्ष्यमा हामीले हिंसामा 15-17 हजार मानिसहरू गुमायौँ, विस्थापित गऱ्यौँ, अङ्गभङ्ग भए, देश अगाडि बढ्न सकेन, युवा जनशक्तिलाई अरबमा बोरा बोक्ने गरायौँ, अलि तीक्ष्ण बुद्धि भएका परीक्षामा राम्रो नम्बर ल्याउने युवाहरूलाई आफ्नो पासपोर्ट छोडेर विदेशमा जान पाउँदा खुसी हुने वातावरण बनायौँ। राजनीतिमा हामीले सधैँ अस्थिरता र अराजकताको वातावरणलाई नियन्त्रण गर्न संविधान निर्माण गर्दा स्थायी सरकारको कल्पनाका लागि हामी 2 वर्षसम्म प्रधानमन्त्रीलाई, सरकारलाई अविश्वास प्रस्ताव राख्न नपाइने र पार्टीहरू सधैँ विखण्डन भइरहने हुँदा सदन र पार्टीको केन्द्रीय समितिमा 40% पुर्याउनु पर्ने विघटन हुँदा पुर्यायौँ र हामीले एउटा स्थायी सरकारको कल्पना गऱ्यौँ। किन गऱ्यौँ भने हामीले यो देशको विकास र समृद्धिबाट युवाहरूलाई जोड्न सक्छौँ, नेपालमा राख्न सक्छौँ र देशले विकासलाई समृद्धि दिन्छ भन्ने आधारमा हामीले यो गऱ्यौँ। यही परिवेशमा हामीले नाकाबन्दीको समस्या सहन पर्यो, देशमा हामीले पहिलो कोरोनाको समस्या सहन पर्यो र नाकाबन्दी र पहिलो कोरोनाबाट हामी मुलुक कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले रियलाइज गर्न सकेनौँ। हामी देशमा आत्मनिर्भर हुनुपर्छ, देशको प्रविधिको प्रयोग गर्नुपर्छ, देशको विश्वविद्यालयहरूलाई प्रयोग गर्नुपर्छ। अहिलेको परिवेशमा ग्लोबलाइजेसनलाई हामीले स्वीकार गर्नुपर्छ। त ग्लोबलाइजेसनको साथसाथै नेपालको परिवेश, आफ्नो संस्कृति, आफ्नो भू बनोटलाई हेर्दा लोकलाइजेसनलाई हेर्नुपर्छ। त्यसमा लोकलाइजेसनलाई, विदेशी ग्लोबलाइजेसनलाई लोकलाइजेसनमा हामीले नियन्त्रण गर्नुपर्छ, लोकलाइजेसनको लाई अँगाल्नुपर्छ भन्ने सिद्धान्तलाई हामीले भुलेर सबै कुरामा संस्कृति, व्यवहार, खानपान सबैमा हामीले चाहिँ नि ग्लोबलाइजेसनलाई हामीले लिएर आउँदाखेरि त्यसले विकृति लियो। त्यसको परिवेशमा यो विकृति त हामीसँग थियो, हामी युवाविहीन नै हुँदै थियो। बाबुआमा पहाडको टुप्पामा पानी भनेर कराउने, हलो जोत्ने, छोराछोरीको लास अरबबाट घरमा आउने, यो समेत दर्दनाक स्थिति भयो। यो अवस्था गराउने तपाईहरुको हात छैन। त्यो अवस्थाबाट आएको बेलामा एकातिर नाकाबन्दी, एकातिर पहिलो कोरोनाबाट पनि हामीले केही पनि सिकेनौँ र दोस्रो कोरोना हामीसँग आयो। दोस्रो कोरोना आउँदाखेरि पनि हामीले
जनतालाई एउटा सामान्य अक्सिजन पनि दिन सकेनौँ, सिटामोल दिन सकेनौँ, आइसोलेसन दिन सकेनौँ। भेन्टिलेटर र तपाईँलाई आइसियु त फरक कुरा भयो, यो स्थिति भयो। यो बेलामा जनताको जीवधनको सुरक्षा प्राथमिकता बन्न सकेनौँ, सत्ता राजनीति प्राथमिकता बन्यो। योभन्दा ठुलो विडम्बना केही हुँदैन। अस्ति मात्रै भारतको काङ्ग्रेस आईको नेता राहुल गान्धीले भनेको थिए कि अहिले देशको प्रधानमन्त्रीका आँखाबाट आँसु आइरहेका छन्, त्यो आँसुले मृत्यु भएको परिवारलाई के रिलिफ दिन्छ? त्यो आँसुले यदि उनले पहिलो प्राथमिकता दिएर अक्सिजन मात्रै दिलाएको भए त्यो आँसु झार्न पर्दैन थियो भन्नु परेका छन्। अत्यन्तै यो मार्मिक कुरा हो। त्यसैले हामीले समयअनुसार समयमा प्राथमिकता के हो त्यो समयमा 1, 2, 3 तिम्रो प्राथमिकता के हो भनेर सोध्यो भने जनतालाई सुरक्षा, जनतालाई सुरक्षा, जनतालाई सुरक्षा हुनुपर्थ्यो। यो गर्न सकेन। त्यसकारण अहिलेको वर्तमान लिडरसिप, अहिलेको सरकार प्राथमिकताको छनौट पनि गर्न असफल भयो, जनतालाई सुरक्षा गर्न पनि असफल भयो। यो अवस्था पनि करप्सनमा लाग्ने, करप्सन नियन्त्रण गर्न नसक्ने, त्यसमा पनि असफल भयो। संसारका देशहरूमा सरकारले भ्याक्सिन दिइरहेको छ, हामी भ्याक्सिन ल्याउन पनि असफल भयो। यो एउटा देखियो। त्यसकारण यसलाई यसरी हेरेको छु। दोस्रो, तपाईँले भन्नु तपाईँहरू जिम्मेवार हुनुहुन्न भनेर भन्नुभयो। हामी पनि सरकारमा बस्यौँ, हामीले पनि योजनाहरू बनायौँ। हामीले लिएका सरकारमा बसेर हामीले बनाएका योजनाहरूले नाकाबन्दी र भूकम्पलाई थाम्यो। यो एकदम खुसीको कुरा हो। तर नेपाली भूबनोट अनुसार नेपालका योजनाहरू थिए कि थिएनन् भनेर हामीले समीक्षा गर्नुपर्छ। र केही न केही यो देशको परिवेश, यहाँको लोकल परिवेश, यहाँको समाजको परिवेश, देशको भूबनोट अनुसार हामीले देशलाई अगाडि बढाउन नसकेको कुरा हामीले पनि महसुस गर्नुपर्छ। तपाईँले यसो भन्दै गर्दा सरकार त चुक्यो, तर आफूलाई सधैँ जनताको पक्षमा उठाउने नेपाली काङ्ग्रेस पनि त चुकेको छ नि यहाँनिर, होइन र भने? नेपाली काङ्ग्रेस चुकेको भन्नाले कस्तो हुनुहुन्छ भने नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अत्यन्त ठुलो विश्वास गरेका हुन् विगतमा। नेपाली काङ्ग्रेसले पनि नेपाली जनतालाई जहिलेसुकै निकास दिएको छ। यत्रो माओवादीको हिंसाबाट आफैले निकास दिएको नेपाली काङ्ग्रेसले हिंसक प्रचण्डहरूलाई शान्ति वार्तामा ल्याउने नेपाली काङ्ग्रेसले गरेको हो। तथापि नेपाली जनताको पनि केही कुरा छ, केही नेपाली जनताहरूले गरेका केही कुराहरू छन्। सुरुमा नेपालमा पेजोरो संस्कृति सुरु भयो। त्यो संस्कृतिमा नेपाली काङ्ग्रेसका 10 जना नारायण बिजुचेक लगायत विदुरजी, नरहरजी, भीमबहादुरजी, प्रदीप गिरीजी लगायत 10 जना व्यक्तिहरूले यो पेजोरो संस्कृतिको अन्त गर्नुपर्छ। हामी जनतालाई सम्पन्न बनाएका आएका हौँ, हामी सुविधामा गाडी जड्न आएका होइनौँ भन्न एउटा अभियान चलाउनु, सुविधा लिनु भएन। त्यसमध्ये 5 जनाले टिकट पाउनु 10 जनामध्ये, तर 5 जनालाई फेरि नेपाली जनताले हराइदिए। त्यही दिनबाट नेपालको विकृति राजनीति सुरु भयो। एउटा मूल्य र मान्यताको राजनीति कमजोर भयो र पैसामा जान थाल्यौँ। त्यसकारण कमजोरी त भइरहेका छन्। तथापि पनि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अहिले 2टा कुरा छ। टाइपराइटरको पनि अत्यन्त ठुलो महत्त्व छ, जसले हामीलाई टाइप गर्न सिकायो। हामीलाई रेडियोको पनि हामीलाई अत्यन्तै महत्त्व छ, जसले हामीलाई गाउँ गाउँमा सञ्चार सुनायो, सुसूचित गरायो, गीत सुनायो, विश्व परिवेशलाई बुझायो। तर अब हामीले परिवर्तनलाई पनि बुझ्नु पर्यो कि टेक्नोलोजीको विकासले हाम्रो हातमा स्मार्टफोन आयो। टाइप पनि त्यही भयो, रेडियो पनि त्यही भयो, लाइब्रेरी पनि त्यही भयो, फिल्म पनि त्यही भयो। त्यो अकुपाई, त्यो कुरालाई पनि हामीले बुझेर परिवर्तनको लागि अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसकारण अहिले हामी त्यसको निम्ति त्यही अनुसारको नेतृत्व पनि हामीले
समाजबाट निकाल्नुपर्ने आवश्यकता छ। होइन भने टाइपराइटरको कुरा गरेर टाइपराइटर मात्रै चलाएर हामीले विश्वसित प्रतिस्पर्धा गर्न सक्दैनौँ, नेपाललाई प्रतिस्पर्धी बनाउन सक्दैनौँ। त्यही अनुसारको विश्वविद्यालयहरू निर्माण गर्न पर्यो, त्यही अनुसारको स्कुलहरू विद्यालयहरू बनाउनु पर्यो, त्यही अनुसारको कर्मचारी तन्त्रमा गराउनु पर्यो, त्यही अनुसारको प्रतिस्पर्धीमा राज्यका निकायहरूमा ल्याउनु पर्यो, तब हामी गर्न सक्छौँ। र अहिले त हामी जनताले, नेपाली जनताले जो बोल्ने थिए, जो अगाडि गर्न सक्ने थिए, निर्वाचनबाट पराजित गरे। सो त काङ्ग्रेस कमजोर भयो। हामीले अगाडिको व्यवस्थामा तपाईँलाई जनताको आवाज बोल्ने ठाउँ सदन हो। सदनै चाहिँ सरकारले जहिलेसुकै भङ्ग बनेको छ, बन्द गरिदिएको छ, जसले गर्दा कङ्ग्रेस आफूमा पनि कमजोर भयो, निर्वाचन हारेर आफ्नो मत राख्ने ठाउँ पनि बन्द भएको कारणले यो कमजोर देखियो। अर्को कुरा, अहिले तपाईँहरूको नेतृत्वमा यानि कि कङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन बनेको छ, जसले वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि सत्ताबाट फाल्नुपर्छ भन्ने आशय छ भनेर आरोप लगाइरहेको छ। यो गठबन्धन के हो र खास यसको औचित्य के देख्नु भएको छ यहाँले? हामीले बनाएको संविधानमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। कार्यपालिकालाई व्यवस्थापिकाले कमजोरी गर्न सक्छ। हामीले बनाएको संविधान अस्पष्ट हुन सक्छ, त्यसको व्याख्या गर्नुपर्ने हुन्छ, निर्णय दिनुपर्ने हुन्छ, त्यसको काम न्यायालयले गर्छ। जोसुकैले कमजोरी गरे पनि सरकारले गरेका हरेक कुराहरूमा संसदको रिस्टेटदेखि सरकारले गरेको मन्त्रीमण्डललाई अवैध गर्नेदेखि सबै काम अदालतले गरेको छ। यसलाई हामीले पर्खिन सक्नुपर्छ, किनभने पहिला जस्तो नारा जुलुस यस्तो गरेर काम लाग्दैन अहिले। किन भन्नुहुन्छ हामीले जो त्यो प्रणाली अपनाइसक्यौँ। तर सडक सङ्घर्ष जाने त भनिसकेका छ। एक दोस्रो के गर्नुहुन्छ भने 5 दलीय गठबन्धन जो हामीले बनाएका छौँ, अलि सरकारले यो देशको करप्सनको बारेमा वा आपसको पार्टीहरूको व्यवस्था, आफ्नो पार्टीलाई नै व्यवस्थापन गर्नु नसकेको कारणले, जहिलेसुकै सदन पनि भङ्ग भइरहेको कारणले र केपी ओलीजी प्रधानमन्त्रीको अगेन्स्टमा 146 जना पार्लियामेन्ट मेम्बरहरू सर्वोच्चमा उपस्थित हुँदा वा राष्ट्रपतिका उपस्थित हुँदा पनि नगरेको कारणले समयअनुसार यो कुरा आएको, समयको क्रममा आएको हो। र अहिले मैले के हेरिरहेको छु भने नेपालको राजनीतिमा पहिलोचोटि 5 जना प्रधानमन्त्रीहरू एकापट्टि हुनुहुन्छ। 5 जना प्रधानमन्त्रीहरूले राष्ट्रिय इस्युमा आफ्नो कुरा राखेका छन्। एकमत भएर चाहे सिमानाको बारेमा होस्, चाहे करप्सनको बारेमा होस्, चाहे भारतले चाहिँ नि हाम्रो पार्टीमा इन्टरफेयर गर्ने, भारतले हाम्रो राजनीतिलाई इन्टरफेयर गर्ने जस्ता शब्दहरू आएका छन्। यो पहिलोचोटि हो। अब कूटनीतिक रूपले यसलाई कसरी लैजाने हामीले ख्याल गर्नुपर्छ। कूटनीतिक तरिकाले सल्भ गर्नुपर्छ, हामीले लैजाने यो कुरा आएको छ। नेपालको पोलिटिक्स अब कसरी जान्छ भन्न सकिँदैन। जहाँसम्म आन्दोलन मुभमेन्टका कुरा हुन्, अब हामीले अगाडिको प्रणालीमा नै भोलि तपाईँलाई रिस्टेट भयो पार्लियामेन्ट भने सरकार बनाउनु पर्यो संसदका टाउका गरेर। आन्दोलनको आवश्यकता त छैन नि। त्यस कारण जति बेला पनि आन्दोलन भन्ने जो भनाइ छ, अब यसलाई रोक्नुपर्छ, यसको छिनोफानो न्यायालयले गर्छ। यदि न्यायालयले गरेको पनि भएन भने जनताले गर्छन्। यसरी हामी तर 5 दलको त्यो निर्णयमा के भनिएको छ भने अब सङ्घर्षका कार्यक्रमहरू अगाडि सार्नुपर्छ भनेर भनिएको छ। अब फेरि जनतालाई सडकमै ल्याउने हो, आन्दोलन गराउने हो, जनताका टाउकै फोड्ने हो तपाईँहरूले? अहिले यो कोरोनाको समयमा दोस्रो कोरोनाले धेरै नेपाली युवाहरूको ज्यान गएको छ। नेपाली जनता पीडामा छन्। यो बेलाको आन्दोलन भनेको जनतालाई भ्याक्सिन हो, यो बेलाको आन्दोलन भनेको जनतालाई मेडिसिन हो, यो बेलाको आन्दोलन भनेको जनतालाई हस्पिटल हो। त्यस कारण प्रायोरिटी चेन्ज गर्नुपर्छ। जस्तो अहिले भने नि मैले, अब मोदीजीको आँसुले तिनलाई चाहिँ सम्बोधन त गर्दैन, रिलिफ त हुँदैन। हाम्रो आन्दोलनले मृत्यु भएको परिवारलाई सम्बोधन गर्दैन। त्यस कारण उसलाई रिलिफ दिनुपर्छ। त्यस कारण आन्दोलनको
परिवर्तन गर्नुपर्छ। जति बेला पनि कम्युनिस्ट शैलीमा आन्दोलन उग्रताले कुनै पनि हुँदैन। हेर्नुहोस्, हामीले त इमोसनमा कुनै पनि निर्णय गर्नु हुँदैन। अनि सङ्घर्षको कार्यक्रम भने के त उसो भयो? मैले बुझेको छैन यो। यहाँलाई कसले राख्यो, कसले यो शब्द राख्यो? मैले यो कुरा नेपाली काङ्ग्रेसका धेरै नेताहरूलाई मैले सोधेँ। हामीलाई यो कुरा जानकारी भएन। पहिला हामीलाई सोधिन्थ्यो, अहिले हामीलाई सोधिँदैन। यो कुराहरू राख्नुभयो। असन्तुष्टि छ यहाँहरूको? मैले जति बेला पनि आन्दोलन, यो जनता मरिरहेका बेलामा आन्दोलन, जनताभरि बोलिरहेका बेला धेरै द्वन्द्वमा जानु हुँदैन। अहिले प्राथमिकता जनता हो भन्न जानुपर्छ। पहिलोपटक प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दै गर्दा तपाईँले बोलेको शब्द त्यतिखेर निकै चर्चामा थियो। तपाईँले भन्नुभएको थियो निकास निर्वाचन नै हो भनेर भन्नुभएको थियो। यद्यपि पार्टीले आधिकारिक त्यो मान्यता त दिएन, सङ्घर्षमै जाने भनेर भन्यो। अबको निकास पनि निर्वाचन नै हो भनिन्छ। तर तपाईँले एउटा कुरा कस्तो राम्रो कुरा राख्नु, हामीले यसलाई दुई तरिकाले स्टडी गर्नुपर्छ। मैले संसारमा वा नेपालमा अहिले कानुनी रूपमा बहस भएका कुरालाई म आफैले हेरिरहेको, त्यसको स्टडी गरिरहेको छु। मैले अरू देशमा संविधानको गरिएका व्याख्याहरू पनि हेरिरहेको छु। हाम्रो देशमा लिखित संविधान छ, बेलायतमा अलिखित संविधान छ। अलिखित संविधानलाई उनीहरूले कुनै पनि मुद्दाहरू फैसला गर्दा, मुद्दाहरूको बारेमा व्याख्या गर्दा उनीहरूले सबैभन्दा पहिले आफ्नो विगतको नजिर हेर्छ। त्यसपछि त्यसको समाज, संस्कृति, धर्म, उनीहरू धर्ममा कट्टर हुन्छन्। यसले के असर गर्छ हामीले गरेको निर्णयले गर्छ। त्यसपछि अन्तर्राष्ट्रिय नजिरहरूसहित अन्तर्राष्ट्रिय क्षेत्रमा के प्रभाव पर्छ हामीले गरेको निर्णयले। यसरी उनीहरूले अलिखित संविधानमा सर्वोच्चले व्याख्या गर्छ, न्यायालयले। हाम्रोमा लिखित संविधान छ। संविधान भनेको आशय हो। मैले पार्लियामेन्टमा त्यति बेला बोलेको थिएँ जब हामीले प्रस्तावना बनायौँ र संविधान लेखिसकेपछि मैले भने भोलिका दिनका कुनै पनि सरकारहरू अब चल्न सक्दैनन्। हामी यति धेरै अन्यलपूर्ण शब्दहरूको चयन गरेका छौँ, यति इन्डाइरेक्ट संविधान बनाएका छौँ। यो त सबै कुरा संविधान सर्वोच्चले व्याख्या गर्नुपर्ने दिन आउँछ। त्यसकारण स्पष्ट छोटो संविधान भनेको आशय हो भनेर बोलेको छु। तपाईँले युट्युबमा पनि हेर्न पाउनुहुन्छ। नभन्दै हाम्रो देशमा यो भयो। अब सदन पनि चल्न नसक्ने, सरकार पनि चल्न नसक्ने भइसकेपछि तपाईँलाई चुनावभन्दा निकास के हुन्छ त? जनताभन्दा निर्णय दिने सबैभन्दा ठुलो जनता हो। यो आधारमा हामीले हेर्नुपर्छ। अस्ति हामीले किन चुनावमा जान सकेनौँ भने हामीले विद्रोही शक्ति माओवादीलाई त हामी पार्लियामेन्टमा ल्यायौँ, उसले सरकार पनि बनायो, प्रधानमन्त्री पनि बनाऊ, प्रचण्डजी, बाबुरामजी दुइटै प्रधानमन्त्री पनि हुनुभयो। तर उहाँहरूसित त्यो ब्लड अहिले पनि ब्लड छ। उहाँहरूको भाषणमा सुनिन्छ नि, अब मांसाहारी शाकाहारी आन्दोलन हुँदैन भन्ने सुनिन्छ। कङ्ग्रेस पनि एक थरी साथीहरू आन्दोलनमा जानुपर्छ भन्नु। माओवादीको माधव नेपालजीहरू पनि गइसकेपछि यो विद्रोहलाई, यो द्वन्द्वलाई, यो शान्तिलाई रोक्नको निम्ति फेरि संसद रिस्टेट भयो। रिस्टेट भइसकेपछि पनि यसले फेरि काम गर्न सकेन। सदन त बन्दै भयो, बन्द भयो नि भएन। फेरि विघटन भयो। विघटन हुँदाखेरि विभिन्न धाराको उपयोग गर्दै जाँदाखेरि विकल्प हुँदाहुँदै गएको हुनाले फेरि द्वन्द्व भयो। अहिले द्वन्द्व भयो। अब यसको सर्वोच्चले गर्छ। यदि सर्वोच्चले गरेन भने फेरि पनि हामी चुनावमा जान्छौँ। कङ्ग्रेस तयार छ त्यो भयो भने? होइन, हामीले राजाले बनाएको चुनाव पनि त लडेका हुने। 36 सालको जनमत-सङ्ग्रहमा राजाले गराएको जनमत-सङ्ग्रहलाई परिणाममा पनि स्वीकारेका हुने। यो त कर्मशः सुध्रिँदै परिष्कृत हुँदै जाने कुरा हो। हाम्रो संविधानमा पनि हाम्रा अनुभवहरूमा पनि जाने कुरा हो। तथापि अहिलेको चुनाव के छ भन्नुहुन्छ भने एकातिर कोरोना छ, एकातिर बाढी छ। जनताले भ्याक्सिनमा आएका छन्। अहिले तपाईँलाई युरो फुटबल हजारौँ लाखौँ मान्छे स्टेडियममा देख्नुहुन्छ नि फुटबल खेलेको। यिनीहरूले सबैले भ्याक्सिन दिए। हामी त भ्याक्सिन पनि दिन सक्दैनौँ। हाम्रो डिप्लोमेसी पनि छैन। झगडा मात्रै गरेर बस्छौँ भनेपछि त यिनीहरूलाई विस्थापित गर्नुपर्ने, यिनलाई विदा गर्नुपर्ने। यिनी सधैँ झगडा गरेर बसेर नेपाललाई सधैँ धरौटीमा राख्नेहरूलाई विदा गर्न पनि त चुनाव चाहियो नि। तर भ्याक्सिन दिएपछि चुनावमा जाने हो भने जनताले बल्ल मान्छ। अहिले हामीले भनेका धेरै कुराहरू मान्दैन त्यति कुरा। प्रतिनिधि सभामा विघटन विरुद्धको मुद्दाको सुनवाई प्रक्रिया जारी छ। सम्भावना यहाँले के देख्नु भएको छ?
हामी आफैले संविधान बनाउन लागेको, त्यो संविधानमा हस्ताक्षर गरेको, व्यवस्थापिका कार्यपालिका न्यायपालिका बनाएको, संविधानमा सर्वोच्चलाई व्याख्या गर्ने अधिकार हामीले संविधानमै लेखेको कारणले एउटाको अधिकारको बारेमा हामी बोल्न मिल्दैन। यो हामीले ल्याएको विधिको शासनमा। तर मलाई के लाग्छ भने 146 जना मान्यहरू, स्वयं सोभरेन मान्यहरू व्यवस्थापिका संसदमा उपस्थित भएर हस्ताक्षर गरिसकेपछि स्वतः उति बेला नै बहसको कुनै आवश्यकता थिएन भन्ने मलाई लाग्छ। तर यो सर्वोच्चले आफूले गर्ने कुरा हो, त्यति मात्रै। डाक्टर भण्डारीज्यू, हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शक पनि हामी छोटो विश्राममा जान्छौँ र विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम आजको सन्दर्भमा छौँ र आजको सन्दर्भमा अतिथिको रूपमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीलाई निम्ताएका छौँ। उहाँलाई समसामयिक राजनीतिक घटनाक्रमको विषय र आसन्न 14औं महाधिवेशनमा केन्द्रित रहेर प्रश्न सोधिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। यसलाई पुनः स्वागत छ। धन्यवाद। अब हामी कङ्ग्रेसको आन्तरिक जीवनतर्फ जोड्यौँ। आगामी भदौमा 14औं महाधिवेशनको तयारीमा कङ्ग्रेस यति बेला जुटेको छ। कसरी तयारी हुँदैछ, के गर्दै हुनुहुन्छ पार्टीभित्र? नेपाली कङ्ग्रेसले संविधानत कङ्ग्रेसको विधानत पहिले नै अधिवेशन गर्न पर्थ्यो। वर्तमान नेतृत्वले भोलि आउने अप्ठ्यारा परिस्थितिको बारेमा आकल्न सकेन। जब हामीले अधिवेशन अब गरौँ भन्ने मुडमा आएका थियौँ, त्यो अवस्थामा देशमा कोरोना लाग्यो। अब हामीलाई त कस्तो भने कोरोनाको पनि चुनौती भयो। संवैधानिक रूपले पनि हामीले जेठ भदौ 19 गतेसम्म हाम्रो महाधिवेशन टुङ्ग्याउनुपर्छ। संविधान त टुङ्गाएनौँ भने हामीले अवैध साबित हुन्छ। यो अत्यन्तै चुनौतीपूर्ण घडीमा हामी छौँ र अहिलेसम्म हाम्रा समायोजनदेखि सक्रिय सदस्यताका जसको प्रावधान हाम्रो विधानमा महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि टुङ्गाउनु पर्ने व्यवस्था छ। अब महाधिवेशनको मुखमा आएर जसरी पनि जित्नुपर्छ भन्ने प्रवृत्ति बोकेका मानिसहरूको बिचमा यो द्वन्द्व आउँदाखेरि त त्यसले त अप्ठ्यारो पो पार्दो रहेछ। हामीले बनाएको विधि, हामीले लिएको प्रक्रिया, हामीले बनाएको विधानमा यसले आघात पार्दो रहेछ। यो कुरालाई हामीले महसुस गरेका छौँ र धेरै नेताहरूको जसले गरेनन्, जसले एकदम कङ्ग्रेस पार्टीलाई नै रिस्क जोनमा राख्दैछ। धेरै आलोचना गऱ्यौँ भने पनि त्यसले फेरि डिमेरिट मात्रै निकाल्दो रहेछ। बोल्दै बोलेनौँ भने पनि पार्टी नै सिद्धिने हो कि जस्तो अवस्थामा छ। तर यसलाई सबै कुराहरू मिलाएर सक्रिय सदस्यताको बारेमा, समायोजनको बारेमा हामी मिला बनाउनका निम्ति विभिन्न समितिहरू गठन गरेका छौँ। त्यसमा होमवर्क भइरहेको छ, टुङ्गिसकेको छैन। यो कुरालाई हाम्रो तर्फबाट पनि पार्टी सभापतिदेखि लिएर समितिमा बसेका साथीहरूदेखि लिएर हामीले यसलाई कसरी सल्भ, कम ड्यामेज हुने तरिकाले। एकातिर कोरोनाले त्यसै आपद दिएको छ मान्छेलाई, अर्कोतिर यति धेरै मानिसहरू कङ्ग्रेसको जीवनमा, देशमा लोकतन्त्र ल्याउनका निम्ति लडेका साथीहरू छन्। उनीहरूलाई सक्रिय सदस्यताबाट पनि फालिने हो कि भन्ने अर्को चिन्ता छ। त्यसलाई संरक्षण गर्दै काङ्ग्रेसको महाधिवेशन सक्रिय सदस्यता अर्को कोरोना नबनोस्, काङ्ग्रेसका दुःख पाएका साथीहरूलाई भन्ने आधारमा हामीले यसको बारेमा चिन्तन गर्दै एउटा निकास दिन हामी गइरहेका छौँ। 70 वर्षभन्दा लामो इतिहास बोकेको कङ्ग्रेसमा कि वंश परम्परा देखियो कि चाहिँ वरिष्ठताको आधारमा नेतृत्व देखिएको छ आजसम्मलाई हेर्दा? अब पनि त्यही हो अथवा यसले फड्को मार्ने अवस्था छ कङ्ग्रेस? यो सबै हाम्रो कमजोरीको कारणले नेताहरूले दिन्छन् कि केही पाइहाल्छु कि भन्ने कमजोरी एउटा जेनेरेसनमा आयो। जुन उमेरमा शेरबहादुरजी बन्नुभएको थियो, जुन उमेरमा रामचन्द्रजी बन्नुभएको थियो, जुन उमेरमा कृष्णजी बिपी कोइरालाहरू बस्नुभएको थियो, हामीले त्यसलाई पढ्न त पढ्यौँ, हामीले आफूलाई व्यवहारमा लागू गर्न सकेनौँ। त्यसरी अहिले पनि हामी
कुनै पद पाइहाल्छु कि भनेर मैले कुनै नेताहरूलाई मैले केही भन्न चाहन्न। जस्तो मैले पहिले पनि भन्ने गरेको छु, यति राम्रा फुलहरू छन्, त्यो फुलहरूले आफ्नो समयअनुसार विभिन्न किसिमका सेन्टहरू दिए, सुगन्धहरू दिए। हाम्रा नेताहरूले पनि आफ्नो उमेरअनुसार समयअनुसार अत्यन्त राम्रा सुगन्धहरू दिए। तर त्यो फुल अहिले आएपछि सुगन्ध आउँदैन। अहिले पनि हामीले समयमा महाधिवेशन गर्न नसक्नु, समयअनुसार आफूलाई हाँक्न नसक्नु, आफ्नो इतिहासलाई बोल्न नसक्नु, त त्यो अहिले आउने प्रकृति रूपले अहिले आयो, कुनै व्यक्तिले गर्दा होइन। हाम्रो लिडरहरू पनि उमेरको कारणले ओहिलाइ जान थाले, जसले गर्दा त्यो उत्साह, त्यो उमङ्ग, त्यो शैली आफैले मोनिटरिङ गर्ने क्षमताको ह्रास भयो। त्यसकारणले गर्दा हामी 70 वर्षको इतिहासलाई राख्न सकेनौँ। अब भारतमा चुनाव भयो, मैले यो केन्द्रीय समितिमा पनि राखेँ। भारतमा मोदीजी उठ्दा कम्युनिस्टहरू जम्मा 2 सिट जति आयो। अहिले बङ्गालको हालत देख्दा कम्युनिस्टहरू नाम नेतान भए होइन, सारा सरकार लाग्दा पनि। अब हाम्रोमा चाहिँ नि कम्युनिस्टहरू 2/3 आए। यो त समयलाई निचल्न नसक्नु, समयको चाप अनुसार चल्न नसक्नु, जनताको भावना अनुसार मुद्दाहरू लैजान नसक्नुको कारणले हो नि। त्यो चाहिँ नेतृत्वको कमजोरीको कारणले गर्दा यो हाम्रो स्थितिमा आयौँ। यही कुरालाई सम्झेर एक दिन केपी ओलीजीले सदनमा बोल्नुभयो, आज काङ्ग्रेसहरू माइती घरमा 3-4 जना देखिया छन् अरे भनेर बोल्नुभयो। तर यसको कम्युनिस्टहरूको आन्तरिक द्वन्द्वले अहिले गण्डकीमा काङ्ग्रेस देखिरहेको छ, 2 नम्बर प्रदेशमा देखिरहेको छ, कर्णालीमा देखिएको छ। यो फेरि एउटा पक्ष आइरहेको छ। तर यसबाट हौसिएर आफ्नो सङ्गठन, आफ्नो इन्फ्रास्ट्रक्चरलाई बनाएन भने त फेरि सङ्गठन त अगाडि बढ्न सक्दैन। यसका संस्थाहरू बलिया गराउनु पर्यो, भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू, पार्टीका इकाइहरू, जिल्ला कमिटीहरू, प्रदेशहरू बलिया बनाउनु पर्यो नि। त्यो बलिया बनाउन त सक्रिय सदस्य अन्तर्गत राम्रा मान्छेहरू नछुटुन्, राम्रा मान्छेहरू नेतृत्वमा आउन्, गाउँदेखि केन्द्रसम्म आउन्, जसले समय दिन सकोस् पार्टीलाई, जसले एक ठाउँ उभिएर 2-3 घन्टा बोल्न सकोस्, आफ्ना कार्यक्रम राख्न सक्नुहोस्, आलोचना गर्न सकोस्, तब न मान्छेलाई आशा र उत्साह जोगाउँछ। त्यो कुरामा हाम्रा पनि कमजोरी, लिडरको मात्र होइन, हाम्रो जेनेरेसनले पनि केही पाइहाल्छ। मन्त्री भएका मान्छे भएँ, मैले 2-4 पैसा कमाएँ, म गाडी चोर्छु भनेर पछि लागेको लागि गर्ने, पाइहाल्छु कि भनेर। म फर्स्ट म्यान हुन्छु, म मेरो देशलाई चलाउँछु, मेरो पार्टीलाई बनाउँछु, पार्टीलाई चलाएपछि मेरो देश बन्छ भन्ने लक्ष्यविहीन हुँदाखेरि यो स्थिति भयो। तपाईँले भन्नुभयो सुगन्ध कमाउन थालेको, ओइल्याउन लागेको नेतृत्व अब आउँदैन भन्ने आशय यहाँले व्यक्त गर्दै गर्दा हेर्नु भएको छ, सभापति शेरबहादुर देउवा फेरि सभापतिमै आउँछु, अगाडि आउँछु भनेर विभिन्न प्रदेशबाहिरका आफ्ना नेता कार्यकर्ताहरूसँग छलफल थालिसक्नु भएको छ। अन्य नेताहरू, जो नेताहरूले विश्राम लिनुपर्छ भनेर यहाँले भनिरहनु भएको छ, ती नेताहरू पनि फेरि आकाङ्क्षामै देखिनुहुन्छ। यसले कङ्ग्रेस नेतृत्व परिवर्तन हुने सम्भावना छ? मैले उठ्नै हुँदैन, मैले नेताहरूलाई एकदम आलोचना गर्दिनँ, एकदम रेस्पेक्ट गर्छु। अहिले हामीसित यही 2-3 जना नेता हुनुहुन्छ जो लामो समय जेल बस्नुभयो। अब उनीहरूले युवाले भन्दा बढी अगाडि आएर चुनाव जित्नुहुन्छ उठेर भने पनि त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ डेमोक्रेटिक सिस्टममा। तथापि मेरो दृष्टिकोण के हो भन्ने, व्यक्तिको दृष्टिकोण, एउटा युवाको दृष्टिकोण के हो भने, र उहाँहरूले पनि सोध्न पर्ने के हो भने, उठ्न पाइन्न भन्ने होइन है, फेरि होइन। मलाई मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने शेरबहादुरजी धेरैचोटि प्रधानमन्त्री हुनु, पार्टी सभापति पनि हुनुभयो, तर समयमा अधिवेशन पनि गर्न सकिएन नि। सही तरिकाले सही ठाउँ साथीहरूलाई हामीले अवसर र न्याय पनि दिन सकेनौँ नि। चुनाव जित्नु होला, पार्टीलाई 1 नम्बर जानु होला, त्यो लक्ष्य राख्नु होला, त्यो राम्रो हो। तर आज पार्टी सबैभन्दा चुनौतीपूर्ण घडीमा आयो नि। 19 गतेसम्म अधिवेशन गर्न सकेनौँ भने त संविधान त हाम्रो पार्टी त डिफङ्क हुन्छ नि त। चुनौतीमा आयो नि, समयलाई बुझ्न सक्नुहुँदैन, यो कुरा मैले राख्न चाहेँ। अर्को कुरा यसैसित जोडेर फेरि म रामचन्दजीलाई भनेको होइन, उहाँ वरिष्ठ नेताले, किनभने उहाँले फर्स्ट मेन पोस्ट कहिले पनि पाउनु भएको छैन। यो हाम्रा लागि चिन्ताको कुरा हो। हामी कुनै 15 वर्ष जेल बसेका, भोलि त हामी त यी नेता त पाउँदैनौँ नि। त्यस कारण उहाँका निम्ति पनि हामीले केही गर्न पाए हुन्थ्यो भन्ने एउटा हाम्रो चिन्ता हो।
होइन हामी एकैचोटि इमोसनल बनेर होइन कि तर हामी हामीले परिवर्तन पनि चाहिन्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने। तर नयाँ त बोल्ने बेला भयो नि, अझै पनि हामीले भनेका छौँ पार्टी हामीलाई देऊ। अहिले त शेरबहादुरजी हामी अलि अप्ठ्यारामा पनि छौँ। हाम्रो नेता शेरबहादुर देउपा त सबै पार्टीको प्रधानमन्त्रीको उम्मेदवार हो नि। मैले जेसुकै भने पनि वा अर्को अहिले त काङ्ग्रेस पार्टी शेरबहादुरजी अयोग्य भने पनि जे भने पनि फेरि सबै पार्टीले बताएको हो नि, प्रधानमन्त्री हो नि। यो वास्तविकता छ नि। तर हामीले भन्न खोजेको अहिले के हो भने तपाईँहरू सरकारमा जानुहोस्, राष्ट्रपति बनाउनुतिर जानुहोस्, राम्रा मन्त्री बनाउनुतिर जानुहोस्, सभामुख बनाउनुतिर जानुहोस्, तर पार्टी अब तपाईँबाट बन्न सक्दैन। अर्को जेनेरेसनलाई छोडिदिनुहोस् भन्नुभएको छ यहाँहरूले। मैले केन्द्रीय समितिको मिटिङमा पनि भनेको छु। र यो उहाँहरूको गल्ती होइन। फेरि तपाईँले अस्ति भर्खर अमेरिकाको राष्ट्रपति बाइडेन हुनुहुन्छ, उहाँले चाहिँ नि रसियाको राष्ट्रपति पुटिनलाई सम्बोधन गर्दा टर्म्स भन्नुभयो। आफ्नो उपराष्ट्रपतिलाई तपाईँलाई के भन्नुभयो, राष्ट्रपति भन्नुभयो। सिएनएनको पत्रकारहरूसित झोकिनु भयो। यो उहाँको कारणले होइन कि उमेरको कारणले आउने कमी कमजोरीहरूलाई हामीले अब बिदा गर्नुपर्छ, सुरक्षित ठाउँमा राख्नुपर्छ। त्यो मलाई पनि भोलि लागु हुने हो, अलि भोलि आउनेलाई पनि लागु हुने, तपाईँलाई पनि लागु हुने। यो मेरो आफ्नो व्यक्तिगत धारणा हो। अधिवेशन त नजिकिँदो छ, केही न केही निर्णय लिएर अब त ठोस भएर अगाडि बढ्नु पर्छ। अझै पनि यसरी कुरा चपाउने हो भने त को नेतृत्वमा आउने, उही पुरानो नेतृत्व आउने हो। हामी नयाँ नेतृत्वको साथ हामी 4-5 वर्षदेखि विगतदेखि हामी युवाहरू, भलै म बिचमा पर्छु, म बिपीसित पनि थिएँ, गणेशमानजी किशुनजी गिर्जाबाबुसित पनि देशभरि भाषण गर्दै पनि म हिँडेको, शेरबहादुरजी रामचन्द्रजी लगायत नेताहरूसितको बिचमा पनि म थिएँ, उहाँहरूसित पनि म हिँडेँ, सङ्गत गरेँ। र मेरो पालामा एनपीजी र मेरो पालामा नेभी सङ्घका नेता बनाएका साथीहरू जो अहिले समाजले सबैभन्दा धेरै आशा गरेको छ, बोल्न सक्ने, तर्क गर्न सक्ने, जिन्न सक्ने समाजले आशा गरेको नेता छ। यसको बिचमा मध्यस्थता गरेर यो वर्गलाई हामीले नेतृत्व दियौँ भने पार्टी पनि बन्छ, मुलुक पनि बन्छ भन्ने मेरो दृष्टिकोण हो। यो अभियानमा लागेका छौँ र हामीले कुनै पनि हालतमा दिन्छौँ, नेतृत्व लिन्छौँ, गर्छौँ। यसो हेर्ने हो भने दर्जन जति आकाङ्क्षी हुनुहुन्छ नेतृत्वको लागि, त्यसमा पनि दिनौँ जसो समूहगत रूपमा छलफलहरू भइरहेका छन्। यहाँहरू पनि युवाहरू भन्नुहुन्छ नि, 8 भाइ 7 भाइ के युवाहरू हुनुहुन्छ, बेला बेलामा चर्चामा पनि आइराख्नुहुन्छ। यद्यपि त्यहाँभित्र पनि विविध कुराहरू छ, यिनीहरू एकजुट भएर हिँड्न सक्दैनन् अन्तिममा भन्ने प्रसङ्गहरू पनि आइरहेको छ। तपाईँहरूले यी शीर्ष नेताहरूलाई एक ठाउँमा राखेर एउटा निर्णय लिने बेला कहिले आउँछ? हामीले सँगै पनि राखेका छौँ। हामी पार्टी सभापतिको घरबाट कुरा गर्न सुरु गरेका हौँ। हामी सबै नेतासित कुरा पनि गरेका छौँ। उहाँहरू 7-8 जना सभापतिको उम्मेदवार उठ्नुभयो भने हाम्रो उम्मेदवारी आउँछ। सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा उम्मेदवारी आउँछ। हामी चुनाव लड्छौँ। त्यही अनुसार साथीहरूले जिल्लामा सबै ठाउँमा तयारी गरे हुन्छ, त्यही अनुसार प्रतिनिधि आए हुन्छ। यो तपाईँका सामुन्ने आज मैले यो कुरा राखेँ। फेरि रमिता आउँदैछ कङ्ग्रेसमा? कुनै पनि रमिता हुन्न। चुनावमा जानु, जित हारलाई हामीले विधिको शासन चाहने, प्रजातान्त्रिक प्रक्रियालाई चाहनेलाई हामीले मान्नुपर्छ। तर आलोचना व्यक्तिगत रूपमा होइन, सैद्धान्तिक रूपले म कसैलाई हराउन उठ्दैन, म जित्नलाई उठ्ने हो। मैले मेरो पार्टीलाई यस्तो बनाउँछु, मेरो पार्टीलाई यति समयभित्रमा सरकारमा पुर्याउँछु। सरकारमा पुर्याइसकेपछि मेरा देशका युवा युवतीहरूलाई म बोरा बोक्न जान दिने छैन। मेरा जनता औषधि, किडनी क्यान्सरको औषधिले पैसा तिर्न नसकेर मर्नुपर्ने अवस्था आउने छैन। मेरो शिक्षा नीति विश्वको प्रतिस्पर्धी बन्ने छ भन्ने चाहिँ नि लक्ष्यका साथ हामी आउने र गर्ने व्यवस्थातिर लाग्छ। यी त सबै भन्ने कुरा न हुन्, भन्ने कुरा होइन, गर्ने कुरा पनि हुन्। गरे त अब विगतमा यस्तो रहेछ, विगतमा पनि आउँदै शब्दहरू होइन, विगतमा आउन त आउँथे। यो ल एन्ड अर्डरै भएन कि रिवार्ड र पनिसमेन्टको व्यवस्था भएन। अल आर द करप्ट। तपाईँलाई मैले भन्छु 10 जना व्यक्तिका निम्ति सरकार,
जुनसुकै सरकार आए पनि तिनीको हालिमुनि आज हामी त्यही कमिसनले गर्दा औषधि ल्याएनौँ त्यो त आयो नि तपाईँले विचार सञ्चार माध्यम नभएको भए त यो त देश त कहाँ जाने रहेछ जाने रहेछ यस्तो स्थिति पनि त आयो नि। तपाईँले एउटा शब्द निकाल्नु भयो, नयाँ नेतृत्व आउन सक्ने सम्भावना बलियो छ, हामी भित्रबाट कोही न कोही आउँछ भन्नुभएको छ। बाहिर यसो हल्ला सुन्यो भने तपाईँहरूको यो जुन युवा समूहहरूको भेला भइरहेछ भन्ने कुरा छ, यसबाट तपाईँहरूले शेखर कोइराला अगाडि सार्नु भएको छ भन्ने कुराहरू चर्चामा आएका छन्। यसमा सत्यता कति छ स्पष्ट पारिदिनुहोस्। होइन, अहिले के छ भन्नुहुन्छ भने सत्यता मैले भन्छु सबै नेताहरूले आफू बस्ने, आफ्नो वरिपरि राख्ने, त उपसभापति त महामन्त्री बन भन्ने, जसलाई नेपाली समाजले आशा गरेको छ, राष्ट्रिय देशले विश्वास गरेको छ, तिनीहरूलाई बाहिर राखेर आफू मात्रै भाग बन्द गर्ने सबैले यो एउटा देखिएको छ। तपाईँले मिडिया मार्फत दुईजना मान्छेले हामीसित टिम बनाऊँ भन्नुभएको छ। अस्ति आएर विमलजीले यो अगाडिबाट नै शेखरजीले हामी जो टिम छ जसले विचारको दृष्टिकोण विचारको छलफल गरिरहेको छ, जसले काङ्ग्रेसलाई हामीले 5 वर्षभित्रमा यो स्थितिमा लैजाउँ भनेर लिखित डकुमेन्टहरू पेश गरेका छौँ, महासमिति महाधिवेशनसम्म पेश गरेको छ। शेखरजीले हामीलाई मिडिया मार्फत तपाईँको सबै मिडिया मार्फत हामी नामै टिकेर यो जेनेरेसनसित म सँगै जान चाहन्छु, म प्रधानमन्त्री पनि भन्दिनँ, यो म पार्टीलाई बनाउँछु भन्नुभएको छ। उहाँले भन्ने कुरालाई त हामीले राम्रो मान्न पर्यो। त्यसो यो कुरा सत्य हो होइन, तर हामीले कुनै पनि निर्णय गरेका छैनौँ शेखरजी हो कि अर्को दिदीसँग जाने कि शेखरसँग जाने भन्ने निर्णय गर्नु भएको छ। शशाङ्क, कृष्णजी, प्रकाशमानजी, होइन शेरबहादुरजी, रामचन्द्रजी हाम्रा आदरणीय नेताहरू छन् नि, तर उहाँहरूले हामीलाई भन्नुभएको छैन तिमीहरू हामीसित सँगै हिँड बनाऊँ, एकचोटि लौँ त भनेर भन्नुभएको छैन। निधिजीले एकचोटि हामीलाई भन्नुभयो सामेलमा, शेखरजीले यो कुरा हामीलाई बारम्बार भन्नुभएको छ, तर हामीले अहिलेसम्म केही गरेका छैनौँ। तर हामीले एउटा निर्णय गर्छौँ। कहिले आउँछ निर्णय? होइन, महाधिवेशन त जतिसुकै बेला पनि इमोसनमा कुनै पनि निर्णय गर्न पनि हुन्न, इमोसनमा धेरै कुरा बोल्न पनि हुँदैन, किनभने अब हामी कङ्ग्रेस अस्तव्यस्त हुँदा देशले दुःख पाउँदो रहेछ कि, त्यस कारण हामी गहिरो भएर चिन्तन भएर हामी निर्णय। उसो भए तपाईँहरू के निधिलाई बोक्ने पक्षमा हुनुहुन्छ कि शेखरलाई बोक्ने पक्षमा हुनुहुन्छ? होइन, हामी स्पष्ट देखियो। होइन, हाम्रो जेनेरेसनबाट पनि गर्छौँ त्यस्तो। त्योभन्दा बाहिर जानुहुन्न यहाँहरू? हामी आफै पनि गर्न सक्छौँ, हामीलाई कुनै फरक छैन। निधिजी, शेखरजी, प्रकाशमानजी, कृष्ण सिटौलाजी एउटा थरी नेता हुनुभयो, गोपाल मान्जीले पनि उठ्नु भन्नुभएको छ, होइन अर्को कल्याण गुरुङसँगै उठ्ने भन्नुभएको छ, कल्याणजीले पनि भन्नुभएको छ। अर्कोतिर आदरणीय शेरबहादुरजी, आदरणीय वरिष्ठ नेता पौडेलजी हुनुहुन्छ, पौडेलजी हुँदै हुनुहुन्छ। हाम्रो अत्यन्तै रेस्पेक्ट छ, हामी अलि धेरै उग्र उदन्न अनायास शब्द प्रयोग गर्न चाहँदैनौँ, हामी मिलाएर नै लैजान चाहन्छौँ, उहाँहरूलाई मिलाएरै हामी नेतृत्वमा आउन चाहन्छौँ। अब मिलेन भने हामी आफै उठ्न चाहन्छौँ। उसो भए भन्नुहोस्, अब डाक्टर चन्द्र भण्डारीलाई केन्द्रीय सदस्य मात्रै देख्न पाइन्छ कि पदाधिकारीभित्र पनि देख्न पाउँछ? मैले तपाईँलाई भन्छु, म अरूको राजनीतिभन्दा म फरक हो। म मेरो टिमसित हिँड्ने हो, यो विचारको टिम हो, यो टिमले गरेको निर्णय हुने हो। सभापति पनि हुन्छ, पदाधिकारी पनि हुन्छ, सदस्य पनि हुन्छ, यति कुरा हो। मैले तपाईँलाई जुनसुकै ठाउँमा पनि चन्द्र भण्डारी एडजस्ट हुन तयार छ, यद्यपि विचार हो नि, देश बनाउन पर्यो नि। सधैँ पदको निम्ति लड्दाखेरि त नेपाली त हेर्नुहोस् त दोस्रो विश्वयुद्धमा वीर गोर्खाली आज बोरा बोक्ने भयो नि, पदको झगडाले गर्दा कसैले न कसैले कुर्बानी गर्नुपर्छ र लिन पनि पर्छ, यो दुइटै कुरामा जानुपर्छ। यसमा तपाईँ तयार हुनुहुन्छ? म एकदम तयार छु। अब तपाईँको गृह जिल्लाको थोरै प्रसङ्ग कोट्याउँ, तपाईँले सबैभन्दा बढी बजेट पार्ने नेताहरूमध्ये त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो, जुन संविधान सभामा चाहिँ निर्वाचित भएर आउनुभएको थियो। ती योजनाहरू आजभोलि कहाँ सेलाए र कसरी अगाडि बढ्दैछन्, यो आम जिज्ञासाको प्रश्न भएको भएर मैले राख्न खोजेको यहाँलाई। मलाई के लाग्यो भने मैले पढ्दा ओढ्दा मेरो पिएचडीमा पनि राष्ट्र राज्य निर्माणमा भूविन्ध्रीकरणको प्रभाव पनि पढेको। हामी पहाडको सामान्य गाउँमा बसेको, पानी पनि खान नै,
औषधि पनि नै, दमको औषधि पनि नै, त्यो बेला त्यस्तो अवस्था भएको ठाउँमा बसेपछि म बसिसकेपछि केही हुनुपर्छ, बुटोलबाट सिद्ध बाबा आउनुपर्छ, हजारौँ मान्छे मरिरहेको छ, बाबुआमा रोइरहन्छ कि बुटोल नपुग्नु जाने, यस्तो दर्दनात्मक स्थिति भएपछि मैले केही गर्नुपर्छ भनेर मैले सबैभन्दा पहिले सिद्ध बाबाको बाटो आउन नपरोस् भनेर सालजन्डी, पटौटी, तमगास, रेडी, वामी टेक्सार बागलुङ जोड्ने सडक मैले त्यहीमा सबै पुलहरू जोड्नलाई 1.5 अरबभन्दा बढी खर्च भयो। अहिले पनि मानिसहरू आउन सक्नुहुन्छ, 1.5 घन्टामा हामी बुटोल आउन सक्छौँ। त्यसलाई कम्युनिस्टको सरकार आइसकेपछि काट्दियो। यिनीलाई हामीले यति धेरै ज्ञान गएको छ नि, जुन कर्मचारी जसले काट्यो नि यसलाई हामीले कारवाही गर्नुपर्छ। त्यो मैले सुरुवात गरेको मैले। अझ तपाईँलाई 1 किलोमिटर सब सुरुङमार बनायो भने त हामी उतिखेर गुल्मी जान्छौँ। यो तपाईँलाई कालीगढ कि स्याङ्जाका निम्ति, पर्वतका निम्ति, बागलुङका निम्ति सबैभन्दा राम्रो बाटो। त्यसपछि हामीले नेपाल नयाँ तरिका कुरा गर्नुपर्छ भनेर 3 कुने पुनरेडीमा हामीले गरायौँ। मैले तपाईँलाई 73वटा P1 सडक हालेको मैले लगेको। कोकडाजी हुनुहुन्छ, कृष्ण चन्द्रजी हुन्छ, हामीले गरेको तपाईँलाई 73वटा। झापामा भन्दा सुन्नु मैले बताउँछु, झापामा भन्दा 3टा बढी हो। 98वटा खानेपानी, सबैभन्दा धेरै लिफ्ट खानेपानी गुल्मीमा। त्यो काम लिफ्ट खानेपानी लगभग सम्पन्न भइरहेछ। 90% लिफ्ट खानेपानी सम्पन्न भएको छ। सडकहरू कुनै पनि सम्पन्न भएन। यिनीहरूले कुनै पनि तपाईँ घर जाने बाटोमा एकचोटि 23 करोड, एकचोटि 48 करोड राखे। अहिले उहाँहरू अहिलेको सरकार भएपछि 1 पैसा पनि परेको छैन। तर यही चन्द्र भण्डारीलाई त्यहाँका जनताले पत्याइदिएन, विकास पत्याएनन् अथवा भण्डारीले पत्याएनन्। मैले भन्छु त्यस्तै गरी हेल्थ चौकीहरू त्यत्तिकै हेल्थ चौकी बनायो, त्यत्तिकै तपाईँको हेल्थ सेन्टरहरू बनायो। तपाईँ खैरेनीको हेल्थ सेन्टरदेखि अरू कुनै पनि जिल्लामा यति धेरै हेल्थ सेन्टर छैनन्। त्यति हेल्थ सेन्टर, तङ्गासको हस्पिटल अहिले 40 करोड भवन बन्दैछ। त्यस्तो हस्पिटलहरू पनि हामीले हाम्रै पालामा ल्यायौँ। सिँचाइ, खानेपानी, सडक, विद्यालय सबै गऱ्यौँ। नमुना पुल रेडीको त तपाईँले देखिहाल्नुहुन्छ एसियामा नमुना बनाउँछ। तर जम्मा अहिले 2टा पुल सम्पन्न भएको छ बल्ल। कामै गर्दैन, राजनीतिक व्यक्तिले हेर्दैन, नचाहिने भाषण मात्रै गर्छ र जनतालाई फ्री उनीहरूले बिना प्रयास दिएको विकासमा जनतालाई त्यसको मोह हुँदो रहेछ। र एउटा यो अर्को कुरा हामीले बुझ्नै पर्ने के छ भने तपाईँ भार्सेमा हामीले ट्रायल छ। समय सकिएको छ। मैले तपाईँलाई अन्तमा सोध्न खोजेको त्यही जनताले चन्द्र भण्डारीलाई पत्याइदिएन। चन्द्र भण्डारीले विकास नचाहेका हुन् अथवा भण्डारी नचाहेका हुन्। यो तपाईँलाई जनताहरू राजनीतिक रूपले विभाजन भए, विकास नचाहेको तपाईँले भन्न पर्दैन, त्यत्रो भोट दिएको नचाहेको पनि भन्न पर्दैन। माओवादीले एमाले पनि मिले, चित्रबहादुरजीको 4000 भोट पनि मिले। मेरो पार्टीभित्रका साथीहरूले तमगास विभाजन गरिदिए होइन। र चन्द्र भण्डारीले कसरी हार्छ भनेर मेरो पार्टीका साथीहरू पनि लाए, तपाईँले देख्नुभएको छ। त्यस कारणले यो परिणाम हो। यो परिणामले के गुल्मी सबैभन्दा पछि पर्यो। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। मलाई बोलाउनु भयो र केही कुरा राख्न दिनुभयो, तपाईँलाई एकदम आभार। तपाईँको यो माउन्टेन टेलिभिजन परिवारलाई आभार, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रम र नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।